The Secrets of Life with Subhas Agam. सामान्य व्यक्तिमा प्रेम हुनको लागि पहिला भेटघाट हुन जरुरी छ कि परिचय हुन जरुरी छ। पहिला डेट गइन्छ, परिचय हुन्छ, अनि बल्ल प्रेम हुन्छ, अनि बिस्तारै हामी बिहा अघि बढ्छ भने त तपाईले पनि प्रेमको अनुभव गर्नुपर्छ हैन। तर पहिला त भेट्नु भयो नि त कहीँ। ओशोसँग जुन हाम्रो प्रेम छ नि अहिले, यस्तो प्रेम छ कि सायदै हाम्रो ओशोसँग जस्तो प्रेम अरूसँग छैन जस्तो लाग्छ। यो प्रेमको सिलसिला त कहीँ न कहीँ भेट त भएको थियो होला नि त, चाहे यो जीवनमा होस् चाहे कुनै जन्ममा होस्। तर कहाँबाट सुरु भयो यो प्रेम? यति गहिरो प्रेम जुन हाम्रो भगवानसँग जोडिएको छ, नदेखिकन पनि यस्तो प्रेम छ। पछि तपाईँ के विश्वास हुनुहुन्छ भने नि, आफूलाई के विश्वास लाग्छ भने नि, मेरो भेट भएको हो व्यक्तिसँग। भेट नभएको म आज सब छोडेर यो दुनियाँमा यो दिवाना किन हुन्थेँ म? आइन्स्टाइनले नि के प्रुभ गरिदियो भने एभ्रिथिङ इज एनर्जी, देयर इज नो म्याटर भन्दै नि होइन। भनेपछि एउटा बुद्ध पुरुषको कुनै पनि चिज त एनर्जी हो नि त, ऊर्जा हो नि त। चाहे उसको नङ होस्, चाहे उसको कपाल होस्, त्यो त म्याटर होइन नि त होइन। एउटा बुद्ध पुरुषको स्पर्श पाएको ऊर्जालाई तपाईँले बचाउनु भनेको तपाईँसँग त ऊर्जा रहिरहनु हो कि। यस्तो छ कि बुद्ध पुरुषहरू फेरि शरीरमा आउँदैनन् कि, तर अहिले जुन हामी जलाउँछौँ फाल्छौँ नि, यिनीहरू फेरि शरीरमा आउँछन् कि। यिनीहरू मुक्त भएर मरेन नि त। तब यो राख्न काम छैन अब होइन। यसलाई बरु नयाँ यात्रामा जाओस्, पुरानोमा यसको एट्याचमेन्ट नहोस् भनेर यो चाहिँ जलाइदिन्छौँ फालिदिन्छौँ होइन। तर बुद्ध पुरुष फेरि आउँदैन नि त, उसको अन्तिम हो कि त्यो। तिमीले सम्यक दृष्टि अप्नाएर हेऱ्यौ भने यहाँ एभ्रिथिङ इम्पर्मानेन्स, यहाँ हर चिज चाहिँ अनित्य छ, हर चिज परिवर्तन छ। यहाँ तिमीले यो ज्ञान पाउँछौ कि यहाँ सबै चिजहरू चाहिँ प्रवाहमा छन्, अनित्य छन्, थाहै छैनन्। तिमीले यो नबुझेर तिमीले त्योप्रति आसक्ति बनाउँछौ, यो हुनै पर्छ भने आग्रह राख्छौ। त्यो तिम्रो आग्रहले तिमीलाई दुःख दिएको छ। यथार्थ अर्कै छ, यथार्थ त्यो परिवर्तन छ, तिमी अपरिवर्तन चाहन्छौ। भनेपछि गल्ती तिम्रो एक्सपेक्टेसनमा छ, किनकि तिमीले यो चिजलाई देखेकै छैनौ। यो चिज त परिवर्तनशील छ। यहाँ हाम्रो माया, हाम्रो जन्म, हाम्रो प्रेम, हाम्रो वस्तु, हाम्रो सङ्ग्रह, हर चिज के छ, परिवर्तनमा छ नि त। The Secrets of Life with Subhas Agam. नमस्कार साथीहरू, द सिक्रेट्स अफ लाइफको यो अर्को एपिसोडमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको सुटिङको दौरानमा विभिन्न व्यक्तित्वहरूसँग हामीले अन्तर्वार्ता लियौँ। केही अन्तर्वार्ताहरू यस्ता भए जुन हाम्रा साथीहरूले फेरि सुन्न, अझै डिटेलमा सुन्न रुचाउनु भयो, मन गर्नुभयो। त्यसकारण आज फेरि हामी पहिला इन्टरभ्यू गरिसकिएका एकजना व्यक्तित्वसँग उपस्थित छौँ। त्यो सँगसँगै अब केही हप्ताभित्रमा नै हाम्रो कार्यक्रम देशभरि नै टेलिभिजनमा पनि आउँदैछ र पोडकास्टको रूपमा पनि गुगल पोडकास्ट, एप्पल पोडकास्ट, स्पोटिफाई लगायत विभिन्न सबैभन्दा चर्चित पोडकास्टहरूमा पनि अब हामी उपलब्ध छौँ। हजुरले हामीलाई जहाँ पनि सुन्न सक्नुहुनेछ र हेर्न त युट्युबमा र टेलिभिजनमा सक्नुहुनेछ। आजको यो कार्यक्रमका हाम्रा विशेष व्यक्तित्व स्वामी बासु समर्पणजीलाई कार्यक्रममा स्वागत गरौँ। स्वामीजी, स्वागत छ हजुरलाई। नमस्कार। आराम हुनुहुन्छ? आरामै। अघिल्लो इन्टरभ्यू हामीले अङ्ग्रेजी भाषामा गऱ्यौँ र नेपाली मेरो धेरै नजिकका साथीहरू जसले अङ्ग्रेजी त्यति साह्रो राम्रोसँग बुझ्नुहुन्न, नेपालीमा पनि फेरि यही इन्टरभ्यूलाई सुन्न पाए हुन्थ्यो भन्ने कुराहरू भयो। त्यसले गर्दा आज हामी फेरि यसरी उपस्थित छौँ। कस्तो लागिरहेछ? धन्यवाद। आध्यात्मिक जिज्ञासा जाग्नु र फेरि सुन्न खोज्नु साँच्चै नै राम्रो कुरा हो। ठिक। हिजोको बिहान मैले एउटा सपना देखेँ। सपनामा मैले आकाश मार्ग हुँदै हजुरको गाउँमा पुगेको थिएँ। यो साँच्चै कुरा भन्दैछु। आकाश मार्गबाट उड्दै उड्दै म रातो गाउँमा थिएँ। हजुरको गाउँ, पिपलका ठुला ठुला बुटहरू थिए अनि हरिया खेतहरू थिए। गाउँमा भजन कीर्तनको कुनै माहौल पनि थियो। कुनै मन्दिरको बलेसीमा बसेर म घोत्लिरहेको थिएँ
र मसँग अर्कै खालको अनुभूति थियो जुन बुद्धहरूको अनुभूति हुन्छ। र हजुरको गाउँमा मलाई जान मन लागेको र मैले त्यहाँ भनिरहेको थिएँ कि बाँसुजीको गाउँ हो यो, त्यही भएर म यहाँ आएको भनिरहेको छु। र एउटा दिव्य अनुभूति थियो। हजुरसँग सपनामा त्यसरी भेट भयो र आज फेरि विपनामा यसरी भेट हुँदैछ। सपनामा पनि कहिलेकाहीँ चाहेका व्यक्तिहरूलाई भेट्न गइँदो रहेछ। र यो जुन जीवनमा अनुभूति गर्न चाहने अनुभूति हो, त्यो सपनामा अनुभूति गरेको भेटेँ मैले। विपनामा कहिले हुने हो थाहा छैन। सपनामा पनि यस्तो खालको अनुभूति किन हुन्छ स्वामीजी? कस्तो राम्रो हजुरको यो सपना या अनुभूति। मैले भगवान ओशोबाट सुने अनुसार सादा घरको लागि सपना पनि यथार्थ हुन सक्छ अरे, र सामान्य जीवन जिउनेहरूको लागि यो यथार्थ पनि सपना जस्तै हुन सक्छ अरे, हैन? हर सपनामा केही न केही सन्देश लुकेको हुन्छ है। एउटा मेसेज बोकेर आउँछ हर ड्रिम, हर सपना। कुनै दिन तपाईँलाई यस्तो लाग्छ कि यो विपना, यो यथार्थ भन्दा सपना प्यारो लाग्न थाल्छ कि आखिर त्यसको पनि त एउटा अस्तित्व रहेछ नि त, हैन? त्यसलाई तपाईँले अझै स्मरण गरिरहनु भएको छ, अझै याद आइरहेछ। त्यो सिर्फ सपना मात्रै थिएन। त्यसले के जनाउँछ भने तपाईँको एउटा गहिरो इच्छा, हैन? बुद्धत्वप्रति, साधनाप्रति, साधकहरूप्रति, हैन? आध्यात्मिक यात्राप्रति त्यसको एउटा रिफ्लेक्सन हो, हैन? रिफ्लेक्सन आइसकेपछि रियालिटी पनि कहीँ छ कि। अहिले तपाईँले त्यसको रिफ्लेक्सन देख्नुभयो, दर्पण देख्नुभयो, हैन? अब तपाईँलाई भित्र यो प्रेरणा जाग्छ कि यो चिज एक्जिस्ट छ है। यदि यो चिज एक्जिस्ट नहुने भएको भए कसरी आज एपियर भयो त्यो ड्रिममा, हैन? त्यही भएर मलाई लाग्छ यो एकदम आनन्दको सपना हो। यस्तो सपना मेरो जीवनमा धेरै घटेको छ। सपना सपनै हो, बिल्कुल। द सिक्रेट्स अफ लाइफ नाम राखेर जीवनको रहस्य के हो भनेर खोज्दै म विभिन्न सन्यासीहरू, साधुहरू, साधकहरू, मुमुक्षुहरू, प्यासीहरू, यात्रीहरूको घर घरमा गइरहेको छु। धेरैका आफ्ना आफ्नै खालका अनुभूतिहरू छन्, हरेकका आफ्ना आफ्नै खालका भर्जन्सहरू छन्। हजुरको लागि यो जीवन केका लागि प्राप्त भएको हो जस्तो लाग्छ स्वामीजी? अब मैले इमान्दारीका साथ भन्दाखेरि ओशोलाई भेट्नुभन्दा अगाडिको जीवन अर्कै थियो है। के केलाई सत्य मानिन्थ्यो, के केलाई यथार्थ मानिन्थ्यो, हैन? के केमा दौड हुन्थ्यो। तर ओशोलाई भेटेपछि यो जीवनको बुझाइ, हैन? यो जीवनको अनुभव छुट्टै फरक हुन थाल्यो है। ओशो पूर्व र ओशो पश्चात मैले आफ्नो जीवनलाई दुई भागमा पाउँछु। ओके। अहिले ओशोलाई भेटिसकेपछि यो जीवन चाहिँ यति सुन्दर है, परमात्माको असीम उपहार लाग्छ। एक एक पल यति तृप्तदायक लाग्छ, यति आनन्ददायक लाग्छ। यस्तो लाग्छ कि केही चिज कमी भएको जस्तो छ, कुनै चिज कमी नै महसुस हुँदैन कि। ओशो जस्तो गुरु भेटिएपछि अब के बाँकी रह्यो होला, हैन? अब कुन चाहिँ खुसी यो खुसीसँग जोड्न सकिन्छ होला जस्तो लाग्छ कि। पहिला महत्त्वकांक्षा हुन्थ्यो, यस्तो बनौँ, यस्तो गरौँ, हैन? अब ती महत्त्वकांक्षाहरू शान्त भए जस्तो। अब सिर्फ केही बाँकी छ भने प्रतीक्षा, एउटा गहन प्रतीक्षा। गुरु देखाएको मार्गमा आफू चलिरहेको छु, हैन? अब गुरुले लान खोजेको कुनै ठाउँ छ, हैन? त्यसको लागि प्रतीक्षा मात्रै छ जस्तो लाग्छ। त्यो लैजान चाहेको ठाउँ चाहिँ कहाँ हो? यही क्षण जस्तो लाग्छ है, जहाँ त्यो विचार पनि नरहोस्, हैन? कुनै क्षण बाँकी छ भन्ने, हैन? कस्तो भने अलिकति होस चिप्लिने बित्तिकै हामी फेरि एउटा कल्पनामा पुग्छौँ कि। हजुर। थोरै होसलाई सम्हाल्ने बित्तिकै सायद यही वर्तमानमा होला गुरुले लान खोजेको जस्तो लाग्छ। वर्तमानको महत्ता धेरै रहेछ है स्वामीजी। हरेक सन्यासीले, हरेक साधकले वर्तमानमा जिउनु नै पूर्णता हो, वर्तमानमा जिउन सके जीवन सफल हुन्छ भन्नुहुन्छ। वर्तमानमा जिउन चाहिँ किन पर्ने हो?
तपाईँ पनि ध्यान गर्नुहुन्छ साधक हैन, मेरो पनि केही ध्यानको अनुभवहरू छन्। जब तपाईँ वर्तमानमा स्थिर हुनुहुन्छ नि, एकछिन विचारलाई साक्षी भएर हेर्नुहुन्छ, विचारको पछि दौडिनुहुन्न हो। जब विचार रोकिन थाल्छन्, तपाईँले यो वर्तमानको एउटा यस्तो स्वाद लिनुहुन्छ हो, एउटा शून्यताको स्वाद। यो शून्यतामा के लाग्छ भने तपाईँ मुक्त जस्तो लाग्छ कि तपाईँलाई एउटा मुक्तिको स्वाद मिल्छ वर्तमानमा। जब कुनै इच्छा छैन हो, जब कुनै वासना छैन अर्को क्षणको हैन, एकछिन तपाईँ खाली आकाश जस्तो टक्क वर्तमानमा पाउनुभयो भने तपाईँले आफ्नो मुक्त स्वभावको स्वाद लिनुहुन्छ कि। जब फेरि विचारमा आउँछौँ अनि फेरि हामी के हुन्छ, हाम्रो अशान्तिको दौड सुरु हुन्छ। हामी आफ्नो स्वभावबाट वञ्चित हुन्छौँ। स्वभाव के हो? मुक्त हो, शान्त हो हैन। सायद त्यसैले गुरुहरूले वर्तमानमा आऊ, वर्तमानमै तिमीले आफ्नो स्वभावलाई भेट्छौ जुन शान्त सुखाए छ। वर्तमानमा चाहिँ शान्त सुखाए छ, हजुर मुक्ति पनि छ। हजुर सबैलाई अनुभव भएको छ। कोही पनि साधक ध्यान गरेको छ भने उसलाई स्पष्ट बोध हुन्छ, जब उसले केही इच्छा राख्दैन ध्यान नै साध्य हुन्छ हो। अनि त्यतिखेर उसले यस्तो अनुभूति गर्छ कि भित्र यही क्षण नै तृप्तदायक छ, अर्को क्षणको नै बासना रहँदैन क्या अब। तर त्यो क्षण जतिखेर पनि कायम हुँदैन कि, किनकि हामीले होसलाई फेरि गुमाउँछौँ हैन। हाम्रो व्यावहारिक जीवनमा हाम्रो होस गुम्छ नि त हैन। अनि फेरि ध्यानमा आउनु, त्यही भएर गुरुले किन ध्यानलाई जोड दिनुहुन्छ? ध्यानमै त्यो अनुभव हुन्छ कि वर्तमानको। वर्तमान त कुरा गरिन्छ, किताबहरू लेखिन्छ, तर वर्तमानको असली स्वाद चाहिँ जब तपाईँ ध्यानमा हुनुहुन्छ। सामान्य जीवनमा जीवनका आफ्ना खालका क्रियाकलाप, आफ्ना खालका आपाधापीमा दौडधुप गरिरहेको मान्छे एकासी एउटा जीवनको बिन्दुमा पुगेर टक्क अडिन्छ। अनि यो के मेरो जीवन सार्थक थियो त? के मैले सफल जीवन जिएँ त? के म यही आपाधापीको लागि जन्मेको हुँ र भन्ने प्रश्न उठ्छ, हरेकलाई उठ्छ। यो कार्यक्रमको नाम पनि मैले त्यही क्षणमा नै भेटेको हुँ। यो जीवन वास्तवमा जिउने रहस्य चाहिँ के रहेछ, यो जीवनलाई सफल बनाउने रहस्य चाहिँ के हो र के चाहिँ सफलता हो भन्ने कुराको क्वेस्ट उठ्छ मान्छेलाई। त्यो नै मुमुक्षा हो हैन स्वामीजी? एकदमै। जब तपाईँको बेसिक कुराहरू पुरा हुँदै जान्छन्, खानपिन हैन, सामान्य जीवनशैली, तर जीवनको खोज त्यहाँ रोकिँदैन कि। वाट नेक्स्ट भन्ने प्रश्न आउँछ कि यस पछाडि के त हैन। अनि हामीभित्र पनि विभिन्न तल छ कि, शरीरको तल छ, यसलाई एक किसिमको भोजनको आवश्यक पर्छ। मनको तल छ, यसको आफ्नै भोजन छ। त्यहाँभित्र चेतना छ जसलाई आत्मा भनिन्छ हैन, यसले आफ्नै किसिमको भोजनहरू खोज्छ। हामी बढी शरीरमा फोकस हुन्छौँ, अन्नमय कोषमा, फिजिकल बडीमा हैन। हामी भित्रको अरू शरीरहरूको त्यति होस राख्दैनौँ कि, त्यो त डिमान्डिङ हुन्छ है। त्यही भएर तपाईँ यसो याद गर्नु त, धनाढ्य व्यक्तिहरू, पद प्रतिष्ठामा पुगेका व्यक्तिहरू हैन, जो सामान्य व्यक्तिले सपना बोकेको हुन्छ मन यस्तो हुन पाइन्थ्यो भनेर, त्यो तिनीहरूसँग अलरेडी छ। र पनि तिनीहरूको जीवनमा एउटा गरिमा छैन कि, एउटा आनन्द छैन। तपाईँ यसो गफ गर्नुहोस्, ती व्यक्तिहरूलाई भेट्नुहोस् हैन, केही चिज शान्ति आनन्द गुमेको अनुभव पाउनुहुन्छ कि। किनभने तिनीहरू भित्री तलमा काम गरेको छैन, उनीहरूले आफ्नो चेतनाको भोजन दिएको छैन कि, भित्र केही चिज त्यही सुकेको जस्तो छ। सायद त्यही भएर होला मान्छेले केही न केही खोजिरहन्छ होला। चेतनाको भोजन, बडा मिठो शब्द प्रयोग गर्नुभयो है। यो चेतनालाई पनि भोजन चाहिन्छ अवश्य अवश्य। र त्यो चेतनाको भोजन भनेको चाहिँ ध्यान। अब गुरु चाहिँ कहाँ चाहिन्छ? जन्मदेखि मृत्युसम्म हामी अरूबाटै शिक्षित गाइडेड छौँ। एक एक पल, अहिले यो अन्तर्वार्ता लिने क्रममा पनि
मित्रले सहयोग गराउनु भएको छ, उहाँ एक किसिमले गुरु नै हो। तपाईँ यहाँसम्म आउनको लागि विभिन्न सहयोग लिएर आउनुभयो, गाडीको सहयोग, तिनीहरू पनि गुरु नै हो। जीवनलाई तपाईँले गहिरो हेर्नुभयो भने एक सेकेन्ड पनि हामी अरू बिना बाँच्न सक्दैनौँ। यही घर बिना यहाँ इन्टरभ्यू हुन्थेन, यही कुसन बिना यहाँ हाम्रो बसाइ हुन्थेन। भनेको मिलियन्स ह्यान्ड, हजारौँ हातहरूले हामीलाई पल पलमा सहयोग गरेको छ हो। उसले सिकाएको छन्, गुरु भनेको जोबाट हामी सिकिन्छ, जोबाट हामीलाई सहायता मिल्छ। जन्मिने बित्तिकै हामीलाई के थियो, आमाको स्तन, आमाको दुधको आवश्यक पर्यो। जन्मभन्दा अगाडि आमाको गर्भ आवश्यक पर्यो, त्यहाँभन्दा अगाडि बाबाको आवश्यकता पर्यो। फेरि जन्म लिएपछि हेर्नु त कति हुर्काइ बढाइ, फेरि पढाइ दीक्षा सुरु भयो, त्यहाँ कुनै अर्को गुरुको आवश्यकता पर्यो जसले हात समातेर लेख्न सिकाउनु भयो हो। तर विभिन्न तलमा विभिन्न गुरुहरू आउनुहुन्छ है फेरि है। जति जति तपाईँको विकास हुँदै जान्छ, तपाईँको शारीरिक विकास, मानसिक विकास, चेतनाको विकास, त्यही लेभलको तपाईँले गुरुहरू भेट्दै जानुहुन्छ है। बिगार्ने र सपार्ने दुवै खालका गुरुहरू भेटिन्छ। बिगार्ने त मलाई लाग्दैन, आखिर उबाट सिक्नु भयो नि त, जे सिके नि सिक्ने, जोबाट सिकिन्छ त्यो गुरु हो नि त। भनेपछि कसैले रक्सी खान सिकायो भने ऊ पनि गुरु नै हो नि त। उसले तपाईँलाई रक्सीको अनुभव त सिकाएर गयो नि त होइन। उसलाई खराब भनेन कि, तपाईँको त्यतिखेरको डिमान्डिङ रक्सी थियो होला कि, उसले त तपाईँलाई सहयोग गरिदियो नि रक्सी खानलाई, त्यो चिजको पनि अनुभूति भयो। हजुर, त्यसपछि अगाडि बढ्ने चाहिँ फेरि जिम्मा मेरो हो। ओहो, त्यही अड्किने कि अगाडि बढ्ने। ओहो, कुन किसिमको अनुभव तपाईँले चाहिरहनु भएको छ भनौँ न। तपाईँको अनुभव अनुसारको, तपाईँको खोज अनुसारको गुरु भेटिन्छ कि। हजुरको जीवनमा गुरुको प्रवेश कसरी भयो? यो नि ठ्याक्कै भन्न मिल्दैन, यो रहस्य नै छ कि है। हामीलाई थाहै हुन्न हाम्रो पृष्ठभूमि, हाम्रो ब्याकग्राउन्ड, हाम्रो अतीतको जन्महरू होइन। कहिलेदेखिको के प्यास थियो होइन, के पुकार थियो, अनि कुन गुरुसँग के बाचाहरू थियो होइन। यी कुराहरू एकदम रहस्यमय छन् कि। अब यही शरीरको यात्रालाई कुरा गर्ने हो भने म त्यतिखेर बिए पढ्दै थिएँ, तेस्रो वर्ष। त्यतिखेर चाहिँ एउटा अचानक आध्यात्मिक खोज सुरु भयो भनौँ न। त्यतिखेर मैले एउटा ओसो टाइम्स भन्ने पत्रिका पढेको थिएँ, अनि त्यो पत्रिका पढ्ने बित्तिकै मलाई सन्यासप्रति नै बढी एकदमै तीव्र इच्छा जागेको थियो। त्यो माला होइन, त्यो वस्त्र, त्यो सन्यास भन्ने शब्द होइन। अनि त्यतिखेरै मैले ओसोको एउटा ध्यान शिविर गर्ने मौका पाएँ, अनि त्यो शिविरले नै मलाई गुरु भेटाइदिनु भयो, ओसो जस्तो गुरु। हाउ वाज इट ओसोको बारेमा जान्दा, ओसोका वचनहरू जब पहिलोचोटि उहाँको डिस्कोर्स सुन्नुभयो, आवाजमा, दृश्यमा उहाँको भिडियो हेर्नुभयो, हाउ वाज द्याट? हेर्नुहोस्, अब ओसोलाई नभेटेको भए सायद जीवनमै कहिले नाचिन्थेन होला, हाँसिन्थेन होला जस्तो लाग्छ कि। म कहिले नाचेको थिइनँ है। ओसोको पहिलो शिविरमै त बेलुकाको सन्ध्या सत्सङ्गमा पहिलोपटक नाचेको। पहिलो शिविर कहाँ लिनुभयो? मैले चितवनमा, सलौलीमा हजुर, स्वामी ज्ञान साहिलको क्याम्प थियो। अनि त्यो शिविरमै मेरो जीवनको पहिलो नाच भनौँ न। त्यसपछि रोकिएको छैन नाच। हर दिन बेलुका हामी यहाँ सन्ध्या सत्सङ्ग गर्छौँ। अब मलाई कहिले कहिले प्रश्न उठ्छ कि मैले सायद ओसोलाई नभेटेको भए मेरो जीवनबाट नृत्य त हराएर जान्थ्यो नि त। हामी कति सङ्कुचित हुन्छ भनौँ नाच्दाखेरि। मान्छेले के रक्सी खानुपर्छ नाच्नलाई होइन, कि कहीँ जानुपर्छ दोहोरी साँझमा होइन। दोहोरी साँझमा नि गएर के हुन्छ अरे भने सुरुमा गएर चाहिँ मान्छेले सोबर भएर होठो से छुलो तुम भन्छ अरे, गाउन भन्छ अरे, गजल गाउनु भन्छ अरे। पहिला अलिकति चढ्दै गइसकेपछि चोली के पछि क्या आयो भन्छ अरे, अनि एकदमै चढिसकेपछि अब चाहिँ पानको पातमा नाच्नुपर्छ भन्छ अरे के। सो नाच्नको लागि पनि त्यो पानको पात भन्ने गीतमा नाच्नसम्मलाई नसा चढ्नुपर्छ। अब हामीलाई नचाउनको लागि चाहिँ ओसोले ध्यान दिनुभयो, त्यसरी नाच्नु भयो हजुर। हो, अनि कस्तो भने एउटा नाचको सँगसँगै नाच एउटा प्रतीक थियो कि आनन्दको, होसको होइन। त्यो एउटा सुरुवात थियो भनौँ न है। अनि त्यस पछाडिको जीवन अब मैले आफूलाई अध्ययन गर्ने हो भने लाग्छ कि अब सबै चिजहरू पुरा भए जस्तो लाग्ने कि ओसोलाई भेटेपछि चाहिँ यस्तो तृप्ति अनुभव सायद केमा हुन्छ होला जस्तो लाग्छ कि। अब कुन चिजले
र अर्को फेरि होस के आउँछ भने ओशोले सिकाएको शिक्षालाई भुल्न भएन। ओशो भनेको व्यक्ति होइन फेरि है, ओशो भनेको के हो, उहाँको शिक्षा हो, उहाँको शिक्षा के हो, ध्यान हो। अब त्यसलाई मैले कतिको मेरो जीवनमा मैले एप्लाई गरेँ त अब त्यहाँनिर जिम्मेवारीको प्रश्न उठ्छ कि खुदसँग आफैसँग होइन। जति तपाईँ ध्यानमा डुब्नुहुन्छ एउटा अनुशासित जीवन जिउनुहुन्छ त्यति तपाईँले ओशोको अझ गहिरो रहस्यहरू पनि थाल्नुहुन्छ कि त्यो जिम्मेवारी त्यही छ। ओशोसँग जोडिएपछि एकदम अनुशासित जीवन जिएर हो ध्यानको यात्रा अघि बढाउने। मैले हजुरलाई म नेपाल एफएममा काम गर्दा मेरो एकजना साथी हुनुहुन्थ्यो आत्म सुदीप, उहाँले हजुरसँग भेटाउन किर्तिपुर लैजानु भयो। हजुरको रुममा गइयो, हजुरले ब्ल्याक टी बनाउनु भयो। हजुरसँगको पहिलो भेट मलाई याद छ, त्यो चिया पनि हजुरले यस्तो ग्रेसफुल्ली बनाएर मलाई दिनुभयो। त्यसै ओशोले म्युजिकको बारेमा भनेको एउटा किताब थियो, त्यो म्युजिकको बारेमा भनेको किताब दिनुभयो जो अहिलेसम्म मसँग छ। त्यति बेला पनि हजुर यही गाउँमा हुनुहुन्थ्यो। त्यसपछि मैले धेरै भेटहरूमा हजुरलाई सधैँभरि यही गाउँमै रातो वस्त्रमै देखेँ। जीवन नै पूर्ण रूपमा रातो भइगयो तपाईँको होइन। लाल मेरी के अरे लाली मेरी लाल की जित देखूं तित लाल, लाली देखन मैं गयो मैं भी हो गयो लाल। त्यसपछि जीवन नै तपाईँको लाल भएर गयो अहिलेसम्म पनि। यस्तो लाग्छ स्वामीजी अब चाहिँ कस्तो भने साधकको जीवन एउटा केहीमा गएर टक्क अडिन्छ कि अब एउटा वस्त्रमा अडियो जस्तो लाग्छ मेरो जीवन। मान्छे धेरै अडचन धेरै झन्झटमा फस्न परेन। सपिङ गर्न गयो, यो कपडा त्यो राम्रो यो राम्रो है। मान्छेको जीवन केमा जान्छ कि खानामा कि लाउनमा हो। तपाईँ अधिकांश व्यक्तिको जीवन हेर्नुहोस्। अब मेरो लाउनबाट म अब बिल्कुल आफूलाई बचाए जस्तो लाग्छ कि लाल रङको भयो सकियो मेरुन कलर। खानामा पनि के भयो भेजिटेरियन भइयो, शाकाहारी खाना भइयो। जस्तो खाना आउँछ शाकाहारी खाना त्यसमा आनन्द लाग्छ। अब कुनै क्रेभिङ भएन यस्तो खाना खाऊँ यस्तो रेस्टुरेन्टमा गएर खाऊँ। सारा मान्छेको एनर्जी र पैसा केमा जान्छ खानेकुरा र लाउने कुरामा है। ओशोको कृपाले मेरो यी दुईटाबाट म बचे जस्तो लाग्छ कि एउटै लाल ड्रेसमा आनन्द, एउटै शाकाहारी खानामा आनन्द। सो तपाईँसँग ऊर्जा बच्यो, एनर्जी बच्यो, तपाईँ डिस्ट्र्याक्टेड हुनु भएन अब होइन। अनि अब यो वस्त्रमा लाउँदाखेरि आफूलाई कता कता शिष्यत्वको अनुभव गर्न पाइन्छ जस्तो लाग्छ कि। वस्त्रको कुरा भइहाल्यो, वस्त्र माला र दीक्षाको चाहिँ के महत्त्व छ? स्पेसली तपाईँ हामी सेकेन्ड जेनेरेसनको सन्यासी है, जसले त्यतिखेर ओशोको क्रान्तिमा हामी सामेल हुन पाएनौँ है। अहिले मैले यो वस्त्र र माला मलाई किन एकदम प्रिय लाग्छ भने मैले त्यो फेज जिउन बाँकी थियो हिजो ओशोसँगको होइन। अनि अहिले म केही वर्ष केही साल चाहिँ म यो जिएरै जान्छु होइन, ताकि त्यो अनुभव होइन मैले अनुभव गर्न सकौँ। जुन समयमा रातो कपडा लगाएर बाटोमा हिँड्दाखेरि मान्छेले छिछिदुदु गर्थे, ओशोको चेला भनेर बाटोमा हिँड्नु नै ठुलो साहसको कुरा थियो। र ओशोले फेरि सबैलाई रातो लुगा लगाउनु, माला लगाएर हिँड्नु भन्नुभएको थियो। त्यो नियम पालना गर्नु नै तपस्या थियो। एकदमै एकदमै हो, जुन आज फ्यासन नै भयो होइन। अनि त्यो चिजलाई अनुभूति गरेर जिरहनु भएको छ एकदम। अब दीक्षा, त्यो समयको दीक्षा, त्यो समयको अघिल्लो पुस्ताको दीक्षा, अझ हाम्रो ओशोको दीक्षा भन्दा पनि अघिल्लो सनातन संस्कृतिभित्र रहेको जुन दीक्षाको परम्परा छ, त्यो दीक्षामा विवाहित मान्छे हुनुभन्दा अगाडि नै अविवाहित हुँदै सेलिब्रेट बसेर संसारलाई त्याग गरेर दीक्षा लिने चलन थियो। ओशोको दीक्षा नयाँ खालको छ, नियो दीक्षा, नियो सन्यास भन्नुहुन्छ ओशोले। यसको बारेमा थोरै बताइदिनुहोस्। यहाँ यस्तो रहस्य छ, अधिकांश व्यक्तिहरूले होइन ओशोको शिक्षालाई आफ्नै तरिकाले बुझ्नु भएको छ कि। हुन त मैले पनि आफ्नै तरिकाले बुझेको छु होला होइन। तर मैले जब ओशोसँगै जिएका पुराना सन्यासीहरू जुन इन्डियामा हुनुहुन्छ उहाँहरू धेरैलाई मैले एकचोटि
भेट्ने बहुत इच्छा जाग्यो र धेरै त्यस्तो सन्यासीहरूलाई भेट्ने अवसर मिल्यो र उनीहरूसँग मैले जान्न चाहेँ कि त्यतिखेर के थियो त ओशोको तपाईँहरूप्रतिको होइन जीवनशैली, तपाईँहरूलाई दिने ओशोले शिक्षा, ओशोले व्यक्ति टु व्यक्ति पर्सन टु पर्सन गाइड गर्नुहुन्थ्यो कि। अनि यो ब्रह्मचर्यको कुरा आयो, मलाई बहुत इन्ट्रेस्टिङ छ यहाँनिर। एकजना गुजरातमा एकजना माझीलाई मैले भेटेँ, पुरानो माझी, उहाँलाई ओशोको गोपिनी पनि भनिन्थ्यो। उहाँलाई ओशोले आफ्नो नङहरू काटेर गिफ्ट पनि गर्नुभएको थियो। म जत्तिकै नै रुनी है। त्यो माझीको अनुभूति जब सुने नि मैले, बाहिर ओशोले प्रवचन दिने थियो सम्भोग से समाधि होइन, काहीँ न काहीँ मान्छेलाई भ्रम हुन्थ्यो ओशोले सम्भोगलाई सेक्सलाई प्रमोट गराए जस्तो, त्यो केही पनि होइन होइन भने जस्तो। तर भित्र ओशोले दिएको अनुशासन, त्यो माझीको कुरा सुन्दा मलाई यस्तो आश्चर्य लाग्यो। ओशोलाई यति गहिरोसँग हामीले नबुझेको रहेछौँ भगवान्लाई। भर्खर बिहा गर्नुभएको उहाँले हो, बच्चा पनि भएन त्यो माझी। उहाँ जब प्रवचन सुन्न जानुभयो बहुत प्रभावित, ओशोको त्यो आवाज होइन, ओशोको त्यो आह्वान होइन, ओशोको त्यो निमन्त्रणा होइन, को चुक्न चाहन्थ्यो र ओशोको अगाडि। अनि उहाँले हिम्मत गर्नुभयो, प्रभु मलाई बाटो देखाउनुहोस्। अनि ओशोले शर्त राख्नुभयो, अब तिमी सक्छौ ल, तिमीलाई म दीक्षा दिन्छु, मेरो यात्रामा अघि बढाउँछु, तर तिमी 1 वर्ष ब्रह्मचर्य बस। अब सुन्नुहोस्, भर्खर बिहा गर्नुपर्छ भएको छ, श्रीमानसँग सोधपुछ पनि छैन, श्रीमान आउनुभएको पनि छैन। अब ओशोले यहाँ शर्त राखिदिनु भयो कि 1 साल ब्रह्मचर्य बस हो। अनि उहाँले प्रभु म त अवश्य पनि सक्छु, तर मेरो श्रीमानलाई पनि एकचोटि सम्झाइदिनुहोस्। यहाँ मेरो मात्रै कुरा रहेन, मेरो श्रीमानको नि कुरा लिएर आऊ तिम्रो श्रीमानलाई भोलि। जब उहाँले श्रीमानसहित जानुभयो र ओशोले साधनाको गहिराई बुझाउनु भयो, ब्रह्मचर्यको महत्त्व बुझाउनु भयो। टाढा रहेर ब्रह्मचर्य हुनु कुनै महत्त्व होइन, आश्रममा रहेर, गुम्बामा रहेर, स्त्रीबाट दूर हिमालयमा रहेर भागेर त्यो ब्रह्मचर्यको त्यति महत्त्व होइन। सँगै श्रीमान र श्रीमती रहेर ल 1 वर्षको ब्रह्मचर्य, अनि उहाँले पालना गर्नुभयो। त्यो मेरो जीवनमा खड्किएको थियो, म यो पनि पुरा गर्छु। जुन जुन साधकबाट मैले जे सुने नि अनुभवहरू ओशोको, मैले त्यो पुरा गरेर म पनि त्यो बाटो लाग्नुपर्छ भनेर मेरो जीवनमा मैले त्यस्तो प्रयोग गरेको थिएँ क्या स्वामीजी। ल हेर्नुहोस् ब्रह्मचर्यको कुरा कस्तो गहिरो छ। त्यही त, ओशो शरीरमा हुँदा चाहिँ जुन तरिकाले बाटो देखाइदिनु भयो प्रत्यक्ष भेटेकाहरूलाई, नभेटेकाहरूले चाहिँ त्यो कुरालाई चाहिँ अर्कै तरिकाले टेढो बनाए होइन। हजुर हजुर। अब यस्तो छ समयजी, हर व्यक्तिलाई ओशोले अलग अलग पद्धति, उसको स्वभाव अनुसार ध्यान विधि दिनुहुन्थ्यो कि होइन। अनि तपाईँले उनीहरूको सारा कहानी सुनेपछि तपाईँलाई कुनले फिट गर्छ, जस्तो मलाई यो कुराले छोयो कि ओहो। अनि अर्को कुरो, जस्तो भगवान् बुद्धको प्रवचनमा ओशोले भन्नुहुन्छ प्रेत आत्माहरूको कुरा, मोग्गलायन सारीपुत्रको कहानीहरू है, योभन्दा पछाडि अरू आत्माहरू पनि छन्, भड्केका आत्माहरू छन् होइन। तिनीहरूको मुक्तिको लागि पनि हामीले सोच्नुपर्छ। जस्तो मोग्गलायनले प्रेत आत्मालाई पनि मुक्तिको लागि उनी कहिले कहिले तिरेकलोक जान्थे अरे, नरकमा जान्थे अरे, मनुष्यलाई उद्धार गर्ने त जो पनि छन्, तर तिनीहरूलाई कसले उद्धार गर्ने, यस्तो कहानीहरू सुन्दाखेरि अनि त्यतातिर रुचि जाग्थ्यो कि हो। त्यही भएर ओशोले धेरै कहानी खोलिदिनु भयो ताकि तिमीलाई कुन चाहिँ स्वभावले छुन्छ होइन। हो त्यसरी सबभन्दा राम्रो यो जुन सत्सङ्ग तपाईँ मलाई आज गर्दै हुनुहुन्छ, यसरी नै पुराना पुराना अनुभव भएका सन्यासीको सत्सङ्ग गर्नुभयो भने धेरै चिजहरू निक्लिन्छ क्या त्यहाँबाट, अनि त्यसले तपाईँलाई छुन्छ। बिल्कुल। अनि तपाईँले आफ्नो बाटो बनाउनुहुन्छ कि त्यहाँबाट। अब रिसेन्टली मैले भास्कर देवम स्वामीजीसँग इन्टरभ्यू गरेँ। उहाँ ओशोसँग नै उहाँले इन्टरभ्यू गर्नुभएको थियो। उहाँ चाहिँ आफू साउथ अमेरिकाको ब्राजिल भन्ने देशको नागरिक हुनुहुन्छ। उहाँ त्यो देशको निकै चर्चित प्रख्यात पत्रकार हुनुहुन्छ र ओशोसँगको उहाँले गरेको साक्षात्कारको बारेमा जब मैले सुने, उहाँलाई वास्तवमै उहाँ बोधिसत्व नै हुनुहुन्छ भन्ने मलाई फिल भयो कि। त्यो इन्टरभ्यू अब केही समयपछि हाम्रो च्यानलमा आउँदैछ। हजुरले भनेको कुरा ठिक हो। मैले जब जब ओशोलाई प्रत्यक्ष रूपमा भेटेका सन्यासीहरूसँग अन्तर्वार्ता गरिरहेको छु, निकै गहिरा कुराहरू सुनिरहेको छु जुन चाहिँ हामीले अब ओशोलाई भेट्न पाएनौँ र ओशोले हामीलाई गाइड नगरेको हुनाले प्रत्यक्ष रूपमा भेटेका सन्यासीको कुरा सुन्दा अर्कै खालको अनुभूति हुँदो रहेछ। यो भनिरहँदा ओशोको अनुभूति गर्नलाई ओशो अहिले
प्रत्यक्ष शरीरमा हुनुहुन्न, के गर्ने? कता कता फेरि एउटा प्रचलन के छ भने प्रत्यक्ष शरीरमा भएको गुरु चाहिन्छ, गुरु शरीरमा नहुँदाखेरि गुरुले सहयोग गर्न सक्नुहुन्न, गुरु साक्षात जीवन्त नै चाहिन्छ भनेर पनि भनिन्छ। के भन्नुहुन्छ यसको बारेमा? यसमा पनि व्यक्तिगत अनुभव है, मैले मेरो अनुभवबाट कुरा गर्न पर्छ। मैले बुझेको चाहिँ गुरु र गुरु सत्ता है, जब एउटा ओसो सुरुमा गुरुमा एउटा हामीले बुझ्यौँ, ओसोले शरीर छोडेपछि उहाँको गुरु सत्ता होइन त्यो रहिरहेको छ कि मास्टर प्रेजेन्स भनिन्छ नि। त्यो गुरु सत्ता चाहिँ त्यो खालको शिष्यहरूमा बढी झल्किन्छ जो गुरुप्रति बढी प्रेमपूर्वक छ हो। त्यो गुरु सत्ता सधैँ कायम रहन्छ कि हो। अब यहाँ ओसो आफैले भन्नुभएको छ कि एकचोटि इन्लाइटेन भइसकेको व्यक्ति कहिले मर्दैन, त्यो नै जीवित गुरु हो। यसको अर्थ ओसो मर्नु भएको भनिँदैन कि, ओसोको शरीर मरेको, शरीर छैन हो। आज पनि भगवान् बुद्धलाई याद गरेर भगवान् बुद्धलाई पछ्याउँदै व्यक्तिहरू ज्ञान प्राप्त गरेछन्। आज पनि 5000 वर्ष अगाडिको कृष्णलाई सम्झेर मीराले ज्ञान प्राप्त गरिछन्, किनकि त्यो सत्ता सधैँ रहिरहन्छ कि त्यो प्रेजेन्स है। जस्तो मैले ओसोका पुराना सन्यासीहरूलाई भेट्दाखेरि उहाँहरूलाई त्यही प्रेजेन्स। मीराको सम्बन्धमा कुरा गर्दा मैले सुनेको कि मीरा लामो समयसम्म कृष्ण भक्त भइरहँदा, कृष्णको भजन गाएर हिँडिरहँदा जबसम्म उनले रैदासलाई भेटिनन् नि, रैदासलाई नभेट्दासम्म उनको मुक्ति भएन भन्ने मैले सुनेको छु। र जब रैदास चमारलाई भेटेर उहाँले गुरु दीक्षा प्राप्त गर्नुभयो र गुरुबाट गुरु ज्ञान प्राप्त गर्नुभयो, अझै मैले सुनेको उहाँबाट ओमकारको नादको दीक्षा प्राप्त गर्नुभयो। र गुरुबाट जब ओमकारको नादको दीक्षा प्राप्त गरिसकेपछि परमात्माका विभिन्न डाइमेन्सन्सहरू छन्। एउटा श्रुतिमा हुनुहुन्छ परमात्मा, एउटा प्रकाशमा हुनुहुन्छ, विभिन्न आयामहरू छन् भनेको सुनेको छु। र उहाँबाट त्यो नादको दीक्षा र उहाँबाट नादको त्यो अनुभूति भइसकेपछि बल्ल उहाँ पूर्ण रूपमा परमात्मा प्राप्तिमा उपलब्ध हुनुभयो भनेको सुनेको छु स्वामीजी। अब हजुरले भनेको सुनेको छु भन्दा पनि मलाई यस्तो अनुभव आयो भनेतिर जाम अब है बिस्तारै। धेरै कुराहरू छन्, भनेको सुनेको भन्ने धेरै छ। मैले जहिले पनि मेरो अनुभवबाट भन्न मजा लाग्छ है। मैले त्यही मीराको कहानीलाई बुझ्दाखेरि भनेको सुनेको छु नै भनिरहेको छु, किनभने मैले सुनेको कुरा हो। जस्तो अब मीराले कृष्णलाई प्रेम गर्थिन् हो, पहिले त उनको प्रेम कृष्णप्रति थियो नि। त्यही कृष्णको सत्ता, कृष्ण एउटा गुरु थिए, त्यो गुरुको प्रेजेन्स उनले रैदासमा पाइन् के। रैदास गुरु थिएनन् क्या त्यहाँ, रैदासमा कृष्णै गुरु थिए। यो गुरु बुझ्नुहोस्, रैदासलाई मिडियम बनाएर कृष्णले हो, कृष्णले उनलाई गाइड गर्नको लागि उनको प्रेम त कृष्णसँग थियो नि त। अनि कृष्णले नै उनलाई एकछिन रैदाससँग सत्सङ्ग गराइदिनु भयो हो। रैदाससँग कृष्ण उपस्थित भइदिनु भयो हो। त्यहाँबाट फेरि उनी अलगिएर फेरि अन्तिममा गएर कृष्णकै मूर्तिमा उहाँ विलिन हुनुभयो नि। यो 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 प्रेजेन्स मैले गुरु सत्ता भनेको यही हो कि। गुरु सत्ता धेरै ठाउँमा तपाईँले फिल गर्नुहुन्छ। तपाईँले एकदम ओसोलाई प्रेम गर्नुभयो भने कहिले कहिले ओसोको झलक होइन धेरै ओसोको पुरानो सन्यासीहरूमा देख्नुहुन्छ। तर त्यही सन्यासी पुरानो ओसोको सन्यासीले तपाईँले गुरु देख्नुहुन्न कि, त्यो गुरु सत्ता देख्नुहुन्छ। यो कुरो बुझ्नुहोस् है, गुरु र गुरु सत्ताको कुरो बुझ्नुहोस् एकदम गहिरोसँग। त्यो व्यक्तिमा एकछिन गुरुको झलक पाउनुहुन्छ कि, अनि आनन्द लाग्छ। जस्तो कति व्यक्तिहरूलाई अरुण स्वामी, अब औलिया स्वामी होइन, अब जति पुरानन्द स्वामी, चिन्मय स्वामी, धेरै स्वामीजीहरू छन् ओसोका होइन, तिनीहरूको नजिक उनीहरूले बहुत आनन्द अनुभूति गर्छ कि। तर त्यहाँ के हुन्छ नि, ओसोको प्रेजेन्स हुन्छ कि, ओसो सत्ता हुन्छ। हो, उनीहरूले क्लेम गर्दैन म गुरु हो, म सद्गुरु हो भनेर। उनीहरूलाई के थाहा हुन्छ नि, मसँग ओसो थोरै उपस्थित हुनुभएको छ है होइन, ओसो नै गुरु हो कि त्यहाँनिर। यो कुरो अर्थ बुझ्नुहोस्। औलिया स्वामीजीको कुरा गरिहाल्नु भयो, ओसो सिद्धार्थ औलिया। उहाँले त म नै गुरु हुँ, ओसोको सन्यासी हुँ, तर म बुद्धत्व प्राप्त व्यक्ति हुँ र मैले नै तपाईँहरूलाई परमात्माको अनुभूति गराउन सक्छु भन्नुहुन्छ। अब मैले प्रत्यक्ष उहाँसँग नभेटेसँग, उहाँको कुरा नसुनेसँग मैले उहाँको जजमेन्ट गर्न मिल्दैन है। तर एकचोटि मैले भेटेको थिएँ उहाँलाई, त्यतिखेर पुरानो ओसोको सन्यासी विश्वप्रकाश सूरज प्रकाश स्वामी बम्बईमा भर्खर ओसो धारा सुरु भएको थियो है, भर्खर सुरु भएको थियो। अनि त्यतिखेर बम्बईको त्यो वुडल्यान्ड जहाँ पहिला ओसो बस्नुहुन्थ्यो
अनि त्यहाँको त्यो पुरानो ओशोको सन्यासी सूरज प्रकाश ओशो धारामा गयो भनेपछि त्यहाँ ठुलै माहौल थियो। त्यो माहौलको सत्सङ्गमा पनि पुगेको थिएँ। त्यतिखेर मैले पनि सिद्धार्थ स्वामीलाई प्रश्न गरेको थिएँ। त अझै पनि युट्युबमा कता कता भेटिन्छ। तर उहाँले उत्तर दिँदाखेरि अलिकति खिसी उडाएर ल आ गए फेरि एक बुद्धिमानी भनेर अलिकति त्यो तरिकाले उत्तर दिनुभयो, होच्याएर। तर ठिकै छ, त्यतिखेर म अज्ञान नै थियो होला, मेरो प्रश्न सोध्ने ढङ्ग ठिक थिएन होला। मेरो प्रश्न थियो कि त्यतिखेरको प्रश्न है, अहिले अर्कै हुनसक्ला फेरि। त्यतिखेर प्रश्न थियो तपाईँ आफूलाई इन्लाइटेन मान्नुहुन्छ भने होइन, तपाईँकै आफ्नो एउटा धारा सुरु गर्नु न। तपाईँ बुद्धत्व प्राप्त गरेपछि त सिद्धार्थ बुद्ध भइसक्यो नि, उहाँको नाम सिद्धार्थ थियो। तपाईँले किन ओशोको माला बाँड्नु पऱ्यो दुनियाँलाई होइन, ओशोको शिक्षा किन दिनु पऱ्यो होइन। जस्तो ओशोले आफ्नै परम्परा सुरु गर्नुभयो, ओशोको आफ्नै माला लाएर हामी हिँड्छौँ। एउटा बुद्धत्व प्राप्त गरेको व्यक्तिले त आफ्नै एउटा चलाउँछ नि त, अरूको बैशाखी अरूको सहारा लिन पर्दैन नि त। किन ओशोको धारा किन धारा सुरु गर्नु पऱ्यो, सिद्धार्थ धारा सुरु गर्दा भइहाल्यो त, आफ्नै माला दिए भइहाल्यो त। म बुद्धत्व प्राप्त, किनकि तपाईँले त्यस्तो गर्नुभयो भने तपाईँले 2-4 मान्छे नि फेला पार्नु न। तपाईँलाई त अहिले माहौल चाहियो ओशोको नाम लिएर भन्नु। मैले त्यतिखेर मेरो कठोर प्रश्न थियो है, त्यतिखेरको अवस्थामा है। अब त्यतिखेर उहाँले कसरी बुझाउनु भयो, मैले कसरी बुझेँ। यो के अरे गङ्गाको पानी बहिसक्यो, धेरै अगाडिको काम। ठिक छ, हामी प्रत्यक्ष गुरुको अनुभूतिको कुरा गर्दैथ्यौँ र ओशोले कसरी अहिले पनि काम गरिरहनु भएको छ भन्ने कुरा गरिरहेको थियौँ। आज ओशो जगतमा धेरै ओशोलाई भेटेका र ओशोपछि ओशोको नाममा सन्यास लिएका सन्यासीहरूले धेरै सेन्टरहरू चलाइरहनु भएको छ। हिजो मात्र म इटलीको एकजना अर्को माझीसँग कुरा गर्दै थिएँ। उहाँले ओशोको सन्यास 2007मा लिनुभएको रहेछ र ओशोसँग भेट नभएको भए पनि उहाँको यस्तो परिस्थिति भएछ कि अहिले उहाँले इटलीमा सबैभन्दा ठुलो कम्युन चलाएर एकदमै ठुलो ओशोको काम भइरहेको रहेछ इटलीमा पनि। अब उहाँको उदाहरणै लिने हो भने पनि ओशोलाई उहाँलाई नभेटिकन पनि ओशोको ऊर्जाले त्यहाँ कर्म गरिरहेको छ भनेपछि गुरु प्रत्यक्ष नभइकन पनि गुरुले कर्म गर्दो रहेछ है। तपाईँ आफ्नै जीवनलाई हेर्नुहोस्, कहिले कहिले ध्यान गरेर प्रश्न गर्नुहोस्। जस्तो मैले मेरै जीवनलाई हेर्दा मैले ओशोलाई शरीरमा त भेटिनँ नि, तर यो लाल रङ होइन, यो जीवनशैली होइन, यो परिवर्तन कहाँबाट आयो त नि? यो ओशोले काम गरे होइन र? सामान्य उदाहरण के मान्छे ओशोको एनर्जी, ओशोको प्रेजेन्स त पुरा फैलिरहेको रहेछ नि त, काम गरिरहेको रहेछ नि त। म जस्तो व्यक्तिलाई यो फिदा, यो दिवाना बनाइदिए भन्नु न। अर्को कुरो तपाईँ के बुझ्नु भने नि, सामान्य व्यक्तिमा प्रेम हुनको लागि पहिला भेटघाट हुनु जरुरी छ कि परिचय हुनु जरुरी छ। पहिला डेट गइन्छ, परिचय हुन्छ, अनि बल्ल प्रेम हुन्छ, अनि बिस्तारै हामी बिहा अघि बढ्छ भने त तपाईँले पनि प्रेमको अनुभव गर्नुपर्छ होइन। तर पहिला त भेट्नु भयो नि त कहीँ। ओशोसँग जुन हाम्रो प्रेम छ नि अहिले, यस्तो प्रेम छ कि सायदै हाम्रो ओशोसँग जस्तो प्रेम अरूसँग छैन जस्तो लाग्छ। यो प्रेमको सिलसिला त कहीँ न कहीँ भेट त भएको थियो होला नि त, चाहे यो जीवनमा होस् चाहे कुनै जन्ममा होस्। कहाँबाट सुरु भयो यो प्रेम? यति गहिरो प्रेम जुन हाम्रो भगवानसँग जोडिएको छ, नदेखिकन पनि यस्तो प्रेम छ। पछि तपाईँ के विश्वास हुनुहुन्छ भने नि, आफूलाई के विश्वास लाग्छ भने नि, मेरो भेट भएको व्यक्तिसँग भेट नभए म आज सब छोडेर यो दुनियाँमा यो दिवाना किन हुन्थेँ? म आज एउटा अनुभूति म सेयर गर्न चाहन्छु। म स्विडेनमा थिएँ त्यति बेला। यति धेरै गुरुलाई म मिस गर्थेँ, यति धेरै मिस गर्थेँ, म रुन्थेँ कि मैले हजुरलाई किन देख्न पाइनँ। र त्यो दिन सपनामा भनौँ या भिजनमा भनौँ, ओशो ठ्याक्कै यही कपडामा, अहिले जुन यो फोटोमा हामीले हेरिरहेका छौँ, श्वेत वस्त्रमा, यस्तै वस्त्रमा आउनुभयो र मलाई उहाँले यही ओढेको यही सेतो च्यादर ओढाइदिनु भएको छ, ओढाएर मलाई हग गर्नुभएको छ ओशोले। त्यसपछि मलाई त्यो खालको लङ्गिङ फिल हुँदैन, किनभने मतलब मैले भेटिनँ भन्ने फिल हुँदैन कि। एकदम सही कुरा छ। तपाईँले भन्दा बेला आङ जिरिङ भन्छ, म त्यही अनुभवमा पुगे जस्तो लाग्छ। मैले धेरै पटक देखेको छु भगवान्लाई सपनामा है। यस्तै जब पीडा हुन्छ, विरह हुन्छ, ओशो अहिले मलाई भन्दा नि कस्तो जिरिङ्ग भयो। एकदमै मारियाना लुन भन्ने एउटा ठाउँ थियो स्विडेनको, एउटा सानो गाउँ, त्यो गाउँमा म थिएँ। अनि त्यसरी चाहिँ सपनामा मैले त्यसरी देखेको थिएँ। इट वाज अमेजिङ। तपाईँ हेर्नु न, सिपुरी बाबाकै किताब पढ्दाखेरि सिपुरी बाबालाई कसैले सोधे नि शरीर छोड्ने बेलामा, बाबा अब तपाईँ त जानुहुन्छ शरीर छोडेर, तपाईँलाई कसरी हामीले फेरि होइन कनेक्सन बनाउने, कसरी फेरि तपाईँले हामीलाई सहयोग गर्नुहुन्छ भन्दाखेरि
यदि साँच्चै नै तिमीले मलाई प्रेम गर्छौ भने म बार बार सपनामा आएर तिमीलाई गाइड गर्छु भन्नुभयो। हर बुद्ध पुरुष सपनामा आएर, भिजनमा आएर, ध्यानमा आएर तपाईँलाई एक्ज्याक्टली आई रिमेम्बर कसैले मलाई के भन्नुभएको थियो भने आइएम अलवेज विथ यु, म तिमीसँग टाढा कहाँ छु र म सधैँ तिमीसँग छु भनेर मलाई हक गर्नुभएको थियो क्या। अनि यो तपाईँले बुझिसकेपछि तपाईँको अब व्यक्तिगत अनुभव हो कि दुनियाँले लाख कोसिस गरोस् अब जीवन्त गुरु चाहिन्छ, अब यो चाहिन्छ भने पनि त्यो जीवन्त गुरुमा नि तपाईँले ओसो देख्नुहुन्छ क्या। अब हो ओसोले नि तपाईँलाई कहाँ कहाँ पठाउने हो, को कोसँग भेट गराउने हो, सबै पछाडि चाहिँ तपाईँलाई अब ओसोले गाइड गरे जस्तो फिल हुन्छ कि त्यो ओसो सत्ता, त्यो गुरु सत्ता। निकै भावुक बनाउने खालको मेमोरी भयो मलाई स्वामीजी। त्यो चाहिँ हजुरले त्यो माझीको कुरा गर्नुभयो, माझीले नङलाई ल्याएर राखेको कुरा गर्नुभयो। बुद्ध पुरुषको नङ, कपाल जलाइसकेपछिको अस्तु पनि ल्याएर समाधि बनाइन्छ, त्यसको महत्त्व बताइदिनुहोस् न। स्वामीजी विज्ञानले पनि प्रमाणित गर्यो कि एनर्जी क्यानट बी डिस्ट्रोइड हो, कुनै पनि शक्ति चाहिँ कहिले पनि यहाँबाट खत्तम हुँदैन। अब के हो भने यहाँ केही पनि म्याटर भन्ने चिज छैन। आइन्स्टाइनले नि के प्रुभ गरिदियो भने एभ्रिथिङ इज एनर्जी, देयर इज नो म्याटर भन्दै नि होइन। भनेपछि एउटा बुद्ध पुरुषको कुनै पनि चिज त एनर्जी हो नि त, ऊर्जा हो नि त, चाहे उसको नङ होस् चाहे उसको कपाल होस्, त्यो त म्याटर होइन नि त होइन। एउटा बुद्ध पुरुषको स्पर्श पाएको ऊर्जालाई तपाईँले बचाउनु भनेको तपाईँसँग त ऊर्जा रहिरहनु हो कि। भगवान् बुद्धको पालामा नि धेरै शिष्यहरूले कहिले कपाल कहिले दाँत, कस्तो अपोजिट छ नि। एकातिर संसारी मान्छे मृत्यु हुँदा उसले बसेको खाट पनि फालिन्छ, कपडाहरू सबै नदीमा फालिन्छ होइन, सबै बगाइन्छ, उसको स्मृतिका सामानहरू सब फालिन्छ। अन द कन्ट्ररी बुद्ध पुरुषको सबै चिज जोगाएर राखिन्छ होइन। त्यसमा उहाँहरूको प्रत्यक्ष ऊर्जा हुन्छ र त्यो जीवन्त रहिरहन्छ। यस्तो छ कि बुद्ध पुरुषहरू फेरि शरीरमा आउँदैनन् कि, तर अहिले जुन हामी जलाउँछौँ फाल्छौँ नि, यिनीहरू फेरि शरीरमा आउँछन् कि, यिनीहरू मुक्त भएर मरेन नि त। तब यो राख्न काम छैन अब होइन, यसलाई बरु नयाँ यात्रामा जाओस्, पुरानोमा यसको एट्याचमेन्ट नहोस् भनेर यो चाहिँ जलाइदिन्छौँ फालिदिन्छौँ होइन। तर बुद्ध पुरुष फेरि आउँदैन नि त, उसको मौज हो, उसको अन्तिम हो कि त्यो। उसलाई मन लाग्यो भने आउँछ, मन लागेन भने आउँदैन होइन। के लाग्छ हजुरलाई, ओसो फेरि आउनुहुन्छ होला कुनै अर्को रूपमा? होइन, मलाई त कस्तो लाग्छ भने अब ओसोको युग सुरु भइसकेको छ स्वामीजी है। अब जसरी बुद्धलाई बुझ्न धेरै समय लाग्यो। यो कार्यक्रमको अध्ययन र विभिन्न व्यक्तिहरू खोज गर्ने क्रममा मैले अहिले धेरै विदेशी सन्यासीहरूको खोज गर्ने क्रममा म छक्क परिरहेको छु स्वामीजी। मलाई थाहै थिएन यो कुरा कि नेपालमा जति काम भइरहेको छ त्यसरी नै विदेशमा नि काम भइरहेको रहेछ। ओसो लभ पोडकास्ट सञ्चालन गर्नुहुन्छ एकजना स्वामीजीले, उहाँ सिङ्गापुरमा बस्नुहुन्छ। सिङ्गापुरबाट उहाँले विदेशमा भएका धेरै सन्यासीहरूसँग इन्टरभ्यू गरिरहनु भएको छ, मैले पनि गर्ने प्रयास गरिरहेको छु। यो दौरानमा मैले यति धेरै सन्यासीहरू देखेँ जसले यति एक्टिभली काम गरिरहनु भएको छ। सुजित भन्ने एकजना स्वामीजी हुनुहुन्छ, उहाँले ओसो विकी, सन्यास विकी भन्ने विकिपिडिया जस्तै अर्को एउटा खोलेर ओसोको जीवनको बारेमा कुनै एउटा सन्यासीले मैले ओसोलाई यो बेलामा यसरी भेटेको थिएँ र ओसोले यो कुरा भन्नुभएको थियो जुन रेकर्डेड छैन भनेर कहीँ भन्यो भने त्यो रेकर्ड हुन्छ त्यहाँ। एभ्रिथिङ अबाउट ओसो इज रेकर्डेड इन द्याट सन्यास विकी। द्याट्स अमेजिङ। सुजितजीहरू धेरै राम्रो काम गरिरहनु भएको रहेछ। ओसोले काम गरिरहनु भएको छ एकदम। अब हेर, म यो सूर्य अहिले लागिरह नि, यो सूर्यको मुनि हजारौँ चिजहरू छ, रुख, व्यक्ति होइन। तपाईँ के देख्न चाहनुहुन्छ भन्ने कुरो हो कि उसको प्रकाशमा तपाईँको रुचि केमा छ हो। ओसो त्यस्तै ज्ञान हो कि हो। ओसोको त्यो चेतनाको मुनि बसेर तपाईँ कतातिर आफ्नो काम गर्नुहुन्छ भन्ने कुरो हो कि। तपाईँ धनतिर, पदतिर हो, बुद्धतिर, साधनातिर कुन दिशामा तपाईँ अग्रसर हुनुहुन्छ, ओसोको प्रकाश त्यहाँ छ कि होइन। अनि एकचोटि ओसोसँग जुडेको व्यक्ति, तपाईँ नाम लिनुभयो नि, सुजित भन्नुभयो, अरू मित्रहरू सिङ्गापुरतिर भन्नुभयो, तपाईँ आफै भनौँ, म भनौँ, जो व्यक्ति एकचोटि ओसोसँग जुड्यो नि यतिकै बस्न सक्दैन नि कि।
त ओशोको प्रेम फैलाउन मन लाग्छ किनकि तपाईँले आफ्नो रूपान्तरण देख्नुभयो ओशोलाई भेटेपछिको तपाईँको जीवन यति आनन्द यति आभार यति धन्यवाद यस्तो मस्ती हैन अनि तपाईँ त्यसमा रोकिनै सक्नुहुन्न कि तपाईँलाई केही न केही गर्न मन लाग्छ चाहे किताब गिफ्ट गर्न मन लाग्छ तपाईँले मैले पहिलो भेटमा किताब दिएँ भन्नुभयो नि त्यो ओशोको प्रेम बाँड्न मन लाग्छ कि कुनै पनि वेबाट चाहे अन्तर्वार्ता लिएर हुन्छ सत्सङ्ग गरेर हुन्छ किताब दिएर हुन्छ तपाईँ रेसिस्ट हुनै सक्नुहुन्न कि यस्तो सुन्दर फुल यति सुन्दर अनुभूति ओशो हैन यसलाई जनजनमा फैलाउन अनि यो नै रहस्य ओशोको यो कर्म पनि अहिले त्यही नै भइरहेको छ स्वामीजी कि हामी आज इन्टरभ्यू गरिरहेका छैनौँ बरु एकजना सन्यासीसँगको अनुभूति डकुमेन्टेसन गर्ने काम गरिरहेको छौँ हजुरकै भाषामा भन्दा यो अन्तर्वार्ता होइन यो बिल्कुल एउटा सत्सङ्ग हो उपनिषद भन्छन् अझ सत्यसँगको नजिक भएर बसेर कुरा गरिएको कुरा धेरै कुरा निक्लिन बाँकी रहे हैन कुनै पनि मित्रहरू जसले हाम्रो सत्सङ्ग हेर्नुभयो हैन उहाँहरूको जीवनमा थोरै प्यास जाग्यो र ओशोसँग जोड्ने प्रेरणा जाग्यो भने म आफूलाई धन्य ठान्छु मेरो आशा यही होस् कि मेरा यी कहानीहरूले मेरा यी शब्दहरूले कसैको जीवनमा प्यास पैदा गरिदियोस् र उनीहरू ओशो जस्तो गुरुसँग जुडुन् यदि एउटा व्यक्ति पनि ओशोसँग जुड्यो हाम्रो यो सत्सङ्ग हेर भने म आफूलाई बहुत धन्य पाउँछु र सबैलाई यही भन्न चाहन्छु कि यो जन्ममा ओशोलाई मिस नगरौँ है हस्त स्वामीजी थ्याङ्क यू भेरी मच इट वाज अमेजिङ एकदमै आनन्द आयो फेरि पनि अस्ति जस्तै त्योभन्दा अतिरिक्त आनन्द आयो हजुरको अनुभूति हजुरको यात्रा हजुरका साधनाका कुराहरू यति गहिरा कुराहरू हामीलाई बताइदिनु भयो वी आर ब्लेस्ड थ्याङ्क यू भेरी मच हवस् त आजको कार्यक्रम यतिन्जेल सुनेर हेरेर सहायता गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र आउँदा एपिसोड्सहरूमा फेरि यस्तै साधकहरूसँग भेट्ने छौँ हजुरको समय शुभ रहोस् धन्यवाद नमस्कार